होइन सबैभन्दा ठुलो कुरा म हेर लाज नमानौ म एउटा मेडिकल सम्बन्धी पनि 18 महिना कोर्स गरेको हो हरेक कुरोमा मलाई थाहा छ हेर ज्ञान भएको मान्छे हो है पढ्नु चाहिँ थोरै पढेको है कति भन्नुभएको एसएलसी त पास छ होला 3-10 फेल भएको मैले कोर्सको फर्म मात्र देखाउँछु म अहिले म अहिले भन्दा पास हुँदा कति अनि काका डेढ गिलास अढाई गिलास अनि सुन त्यो हिसाब गऱ्यो भने त अहिले त 12 नै पुग्छ नि अनि सुन के भने हामी भनेको कस्तो छ भन्छ भने नि मनु के भनेको के हुनुपर्छ संस्कार भगवान मानेर हामी राक्षस वर्ग राक्षस नभएको भएदेखि मान्छेले भनेको जब आफ्नो माताले जन्म दिन्छ नि दिइसकेपछि जीवित मान्छेको आफ्नो माताको मासु खाएर हुर्केको हुन्छ कि दुध खाने भन्छ नि मासु खाएको भएपछि त्यहाँबाट छुटमा भनेको के हुन्छ भने घरमा पासो हरेकलाई हामीले चारो दिएर पालेको हुन्छ नि जङ्गलमा हुन त आफ्नो ठाउँमा छ घरमा भएको छ नि हेर परेवा हाँस कुखुरा सुँगुर रागा भैँसी चल्छ नि पन्छी पशु प्राणी पन्छु हुन्छ पन्छी हुन्छ नि गाई र गोरु त आएन गाई गोरु नै खान्छ नि गाई गोरु अब हामीले बग्छ लास्टमा भन्छु नि म गाई गोरु गाई गोरुको बारेमा मलाई अहिले काट्यो भने पनि अहिले धुरीकर भन्छ तर पहिला मेसकनकर भन्ने तिरेको र हामीले गाई गोरु काटी खान पाउँछ र अहिले गाईको अझै पनि कुलमा गोरुको छाला चल्छ ढोलपा चल्छ नि गोरुको छाला हो त्यो बाख्राको होइन त्यो नि बाख्राको कहाँ छ गोरु मादल हो होइन थुलुङ र यो दुमी अनि कुलुङ साम्पाङको कुललाई चल्दैन हाम्रो यो चामलिङमा चल्छ तपाईँको चल्छ पहिला त खानुभएको अहिले अनि किन जानै हुँदैन भन्नुहुन्छ त जय कोरोना रक्ष गरेर बाबु तिमीले नै हाँसी नआउँछौ अनि पहिला त अब हाम्रो पछिहरू काट्दा पनि मन त खानुभएको टाउको होइन अनि पछि त अब हामी त्यहाँ कहिले काहीँ बाख्रा जाँदा पनि जो मान्छेको सच्चा दिमाग सफा दिमाग छ के अरे सफा मन छ त्यसलाई कसैले केही पनि बिसाउँदैन मेरो बुढीले खाँदैन उसले बिसाउँछ बिसाउँछ भन्दा पनि त्यो बोलाउनु धत्र होइन नखानु भने मन्दिरदेखि नखानु भन्ने छ होइन सुँगुर खसी खानु नखानु हुन्छ मैले घरको मान्छे म कुल पूजा गर्ने हो नि मैले नखानु पऱ्यो नि म खाने अब जति खायो ताक परे त्यो नै नजर्ने गोटा